हेलो साथीहरु, म यहाँ भोटर कार्डको निम्ति अनलाइन एप्लाई गर्नको निम्ति या त भोटर कार्डमा मिस्टेक भएको जस्तै नाम, बाउको नाम, एड्रेस, डिओबी यसलाई अनलाइन करेक्सन गर्नको निम्ति, भोटर कार्डलाई डिलिट गर्नको निम्ति या त भोटर कार्डमा आधार नम्बर सबमिट गर्नको निम्ति या त भोटर कार्डलाई अनलाइन डाउनलोड गर्नको निम्ति र यो सबै कुरा आफ्नो फोनबाट या ल्यापटप कम्प्युटर जहीँबाट पनि अनलाइन गर्न सक्नुहुनेछ र त्यसको निम्ति सबैभन्दा पहिले रेजिस्टर गर्नु आवश्यक छ र जबसम्म रेजिस्टर गर्दैन तबसम्म nvsp ले अनलाइन दिएको यी सुविधाहरूको लाभ उठाउन सक्नुहुन्न। यो भिडियोमा म कसरी रेजिस्टर गर्नु त्यो स्टेप बाइ स्टेप एक एक गरी बताउने छु। यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि बीचमा स्किप गर्नुभयो भने यो भिडियोलाई तपाईले बुझ्न सक्नुहुन्न र पछि गएर मसँग गुनासो नगर्नुहोला। र साथीहरु, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिने गर्नुहोस् र आफ्नो साथीहरुमा शेयर गरिदिनुहोस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्स्क्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यो च्यानलमा यही टाइपको कन्टेन्टहरु लिएर नै छु। आउनुहोस् साथीहरु, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरु, सबैभन्दा पहिले प्ले स्टोरमा गएर भोटर हेल्पलाइन एपलाई इन्स्टल गर्नुहोस् र जब इन्स्टल कम्प्लिट हुन्छ त्यसपछि यो एपलाई ओपन गर्नुहोस् र यो एपको इन्टरफेस यस्तो पाउनुहुनेछ र यहाँनिर सबैभन्दा फर्स्टमा रेजिस्टर गर्नको निम्ति न्यू युजरमा प्रेस गर्नुहोस् र यहाँनिर आफ्नो मोबाइल नम्बर दिएर सेन्ड ओटिपीमा प्रेस गर्नुहोस्। ओके, यहाँनिर सबैभन्दा पहिले मोबाइल नम्बर यहाँनिर अटोमेटिक यहाँनिर लिएको छ र यहाँनिर आफ्नो पहिलो नाम दिनुहोस्। त्यसपछि यहाँनिर आफ्नो अन्तको लास्ट नेम यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर पासवर्ड जे राख्नु चाहनुहुन्छ र त्यो यहाँनिर दिनुहोस्। तपाईले अघिबाटै दिएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर दिएर सबमिटमा प्रेस गर्नुहोस् र जस्तो सबमिटमा प्रेस गर्नुहुन्छ त्यस्तै रेजिस्ट्रेसन सक्सेसफुल हुनेछ र यहाँनिर पाउनुहुनेछ युजर क्रिएटेड सक्सेसफुली। यसको मतलब तपाईको रेजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ र यहाँनिर ओकेमा प्रेस गर्नुहोस् र यहाँनिर आफ्नो मोबाइल नम्बरलाई दिनुहोस्। त्यसपछि तपाईले अघिबाटै राख्नु भएको पासवर्डलाई यहाँनिर दिनुहोस्। त्यसपछि सेन्ड ओटिपीमा प्रेस गर्नुहोस्। फेरि पनि तपाईले दिनुभएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर दिएर लगइन नाउमा प्रेस गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले पासवर्डलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नु पनि सक्नुहुनेछ र यहाँनिर देख्न सक्नुहुन्छ र लगइन भइसकेको छ र nvsp ले जति पनि दिएको अनलाइन सुविधाहरूको अब भने लाभ उठाउन सक्नुहुनेछ र यसरी सजिलोसँग रेजिस्टर गर्न सक्नुहुनेछ।